हेलो एंड नमस्ते म प्रज्वल र आज पनि म तेरथुम हाइड्रो पावर कंपनी लिमिटेडले यही साउन 5 गतेदेखि आईपीओ निष्कासन तथा विक्रय खुल्ला गर्ने भएको छ र सोही विषयमा रहेर म कुरा गर्ने छु कि यसको रेटिङ कति रहेको छ र यसमा कतिसम्म आवेदन दिन पाइने छ र यसको प्रति शेयर मूल्य कति रहेको छ यी समग्र विषयमा रहेर कुरा गर्ने छु। सो आई होप तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु हुनेछ। सो लेट्स बिगिन। त्यस्तै कुरा गर्दाखेरि सो शेयर खरीद गर्नका लागि लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 60,000 किता का लागि आवेदन दिन सकिने छ। इसको मतलब के हो भने थोरैमा चाहिँ 10 किता आवेदन दिन सकिने छ भने अधिकतम 60,000 कितासम्म चाहिँ आवेदन दिन सकिने छ भने निष्कासन बन्द छिटोमा साउन 19 गते हुनेछ। यसको यो 5 गतेदेखि सुरुवात भएर यसको बन्द भने चाहिँ साउनको 19 गतेसम्म हुनेछ भने सो अवधि भित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि भदौ 2 गतेसम्म लम्बिनेछ। यदि यसलाई जति निष्कासन गरेको हो त्यसको चाहिँ आवेदन फुलफिल भएन भने यसलाई चाहिँ एक्सटेन्ड गरेर भदौ 2 गतेसम्म पुर्याउने सकिनेछ भनेको छ। र त्यस्तै कुरा गर्दाखेरि आईपीओ निष्कासनका लागि गरिएको क्रेडिट रेटिङको इक्रा नेपालले कम्पनीलाई सामान्य वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको रहने देखाएको छ। यसको मतलब के हो भने यसलाई इक्रा नेपालले क्रेडिट रेटिङ दिँदाखेरि BB- रेटिङ प्रदान गरेको छ जसले चाहिँ यसले आफ्नो दायित्व चाहिँ पूरा गर्न सक्ने मध्यम जोखिम रहेको कम्पनीको हिसाबले चाहिँ यसलाई दर्शाएको छ। अब यसको थप कुरा गर्दाखेरि कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्ध को रहेको छ भन्दाखेरि NIBL क्यापिटल लिमिटेड रहेको छ। यसको चाहिँ बिक्री प्रबन्धक यसको चाहिँ को रहेको छ भने NIBL क्यापिटल रहेको छ। र सो शेयर खरिद गर्नका लागि अब यसरी शेयर खरिद गर्नका लागि चाहिँ हामीले डाइरेक्ट मेरो शेयरमा चाहिँ आउँदैन। यसको लागि के गर्नुपर्छ भने सो शेयर खरिद गर्नका लागि माछापुच्छ्रे बैंकको हिले यो शाखा हो धनकुटा शाखाको कार्यालय नेपाल बंगलादेश बैंकको संक्रान्ति फेदाब छतर सिधुवा साङ्गुरीगढी र राजा रानी शाखा कार्यालय र यस्तै यदि तपाईले चाहिँ ग्लोबलबाट भर्न चाहनुहुन्छ भने ग्लोबल आइएम बैंकको जिरी खिम्ती शाखा म्यांगलुङ तेह्रथुम र जलविद्युत आयोजनाको स्थल मेन्छ्याउ एमा गाउँपालिकामा का तेह्रथुमबाट आवेदन पनि दिन सकिन्छ। यसको मतलब के हो भने जुन यो शाखाहरू रहेका छन् माछापुच्छ्रे बैंकका यी शाखाहरू बंगलादेश बैंकका यी शाखाहरू र ग्लोबल आइएमई बैंकका यी शाखाहरूमा गएर चाहिँ आवेदन दिन सकिन्छ भने यदि तपाईहरु त्यही स्थानीय बासिन्दा नजिकै हुनुहुन्छ भने त्यही जलविद्युत आयोजनाको स्थल मेन्छे या एम गाउँपालिकामा मै गएर पनि तपाईले यसमा आवेदन दिन सक्नुहुन्छ। तेह्रथुमबाट आवेदन दिन पनि सकिनेछ भनेको छ। भनेको त्यही स्थानबाट पनि आवेदन दिन सकिनेछ भनेपछि अब यसमा को कोले आवेदन दिन पाइनेछ भनेर कुरा गर्दाखेरि कम्पनीले आयोजन प्रभावित क्षेत्रका बासिन्दाको लागि मात्रै आईपीओ निष्कासन गरेको। यो जति पनि आईपीओहरु रहेको थियो यो सबै चाहिँ कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरुको लागि आईपीओ निष्कासन गरेको हो र कम्पनीले तेह्रथुम जिल्लाका बासिन्दाहरुको लागि मात्रै यो निष्कासन गरेको छ। यदि तपाईहरु तेह्रथुम जिल्ला बासिन्दाहरु भन्दा बाहिर हुनुहुन्छ भने तपाईले यसमा चाहिँ आवेदन दिन पाउनुहुने छैन। यदि त्यही भित्र हुनुहुन्छ भने प्रति किता अंकित 100 मूल्यका 4 लाख किता साधारण शेयरमा निष्कासन गर्न लागेको भनेको करिब 4 लाख किता चाहिँ निष्कासन गरिएको छ। स्थानीय बासिन्दाहरुलाई छुट्याइएको छ भने प्रति शेयरको मूल्य 100 नै रहेको थियो। सो यही नै थियो आज यस तेह्रथुम पावर कम्पनी लिमिटेडको बारेमा। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नुहोला। हस्त धन्यवाद। बाय बाय एन्ड ह्याभ अ गुड डे।